एउटा सानो सबैलाई लाँछौ फ्याफुल्ला नमस्ते अब देश विदेशमा हुनुहुन्छ भने अब गुड मर्निङ गुड आफ्टरनुन के छ गुड नाइट मेरो चाहिँ अघिल्लोचोटि पनि काहीँ कतै सुनेको एक दुईवटा स्लाइड दोहोरिन सक्छ कसैले अल्छी नमान्नु होला केही नयाँ थप्ने प्रयास गरेको छु आज दिउँसो अहिले भर्खर पनि अपडेट भइरहेछ डेटा कोरोनाको एनिवे मलाई एउटा अनुरोध चाहिँ डाक्टर साह मलाई एक दुई मिनट बोनस दिनुपर्छ होला के छ भने टाइटल एकदम लामो राखिएछ तामाङ जातिको पनि कुरा गर्नुपर्ने अनि पब्लिक हेल्थको चाहिँ इकोलोजिकल पर्सपेक्टिभ पनि कुरा गर्नुपर्ने कोभिडको पछिल्लो अवस्था नै हेर्नुपर्ने हुँदाखेरि मलाई अलिक गाह्रो भएको थियो मैले जति सक्दो छिटो गर्छु ज्यू अब हामी स्वास्थ्य यो मैले अघि पछि पनि भन्ने गरेको स्वास्थ्यलाई हाम्रो हेर्ने दृष्टिकोण जुन थियो अझै पनि छ त्यसलाई फेर्ने अवस्था आएको छ अझ कोभिडपछि यो बहुत सान्दर्भिक भयो खास गरी सोसल डिटमेन्डेन्स मान्छेको स्वास्थ्य त यो सामाजिक आर्थिक सांस्कृतिक परिवेशले पो निर्धारण गर्दोरहेछ चा। उसको चाहिँ खालि शरीर उसको जिउ ऊ मान्छेलाई मात्र हेरियो भने यो बुझिँदैन भन्ने जुन छ एउटा जुन स्वास्थ्यमा एउटा सिद्धान्त त्यो चाहिँ अहिले यस्तो टटकारो यस्तो प्रष्ट भएर गयो कि हामी को हौँ कहाँ जन्मेको छौँ हाम्रो अब जात धर्म लिङ्ग हाम्रो संस्कार तर शंग सँगसँगै हाम्रो खानपिन हाम्रो शिक्षा हाम्रो चाहिँ स्वास्थ्य र सरसफाइ खानेपानीमा पहुँच यो सबै चिज अनि अफकोर्स राज्यको नीति राज्यको चाहिँ होइन अब हामीप्रति हुने व्यवहार दमन वा वा अवसर यो सबै चिजले चाहिँ एउटा मान्छेको स्वास्थ्य राम्रो नराम्रो गर्ने कस्तो गर्ने भन्ने यो देखाउँछ त्यसैले यो साह्रै महत्त्वपूर्ण भएर गएको छ त्यस त्यसबाट म सुरु गरेँ अब एउटा अझै महत्त्वपूर्ण यो चाहिँ पब्लिक हेल्थमा अपस्ट्रिम डाउन स्ट्रिम भन्ने एउटा छ हजुर म बोल्दैछु त्यहाँ केही आवाज आयो म्युट गरिदिनुहोस् न म कन्टिन्यू गरौँ है हुन्छ हुन्छ हजुर यो एउटा तपाईँहरूले जे देखिराख्नु भएको छ यसमा एउटा खोला देख्नुहुन्छ निलो वास्तवमा हामी आज जो स्वास्थ्यको अहिले समस्या भोगिरहेछौँ आज हाम्रो घर घरमा बिमारी छ अपाङ्गता छ विभिन्न खालको चाहिँ समस्याहरू छ चा, मनोसामाजिक समस्याहरू छ मनका बिमारीहरू बढिराखेका छाउँ बढिराखेको अवस्था छ यो सबै आज देखिएको परिणाम हो वास्तवमा यसको मूल त माथि ज्वरो हेर्न त यसको मुहान पो जानु पर्यो मुहान सफा छ भने तल पानी सफा आउने हो त्यसको सबैभन्दा जड कुरा तपाईँहरू माथि हेर्नुहोस् त सबैभन्दा मुहान त राज्यको स्तरमा के भइरहेछ देशले कस्तो खालको राजनीतिक व्यवस्था छ कस्तो खालको नीति कार्यक्रम छ स्वास्थ्यमा सामाजिक क्षेत्रमा अन्य आर्थिक नीतिहरू अब हामी यहाँ त वर्षौँको दमन उत्पीडन र यी यहाँ नाममा समेत चाहिँ नै विभेद भइराखेको कुरा गरिरहेछौँ भनेपछि यो सबैको असर अहिले हाम्रो चाहिँ जीवनमा अनि स्वास्थ्यमा पक्का परेको छ भन्ने यसले यो खोलाको मूल मूल देखायो अलिक तलतिर आइपुग्दाखेरि हाम्रो आफ्नो समाज आफ्नो घर हाम्रो आदिवासीको अवस्था समुदाय तामाङको मगरको अवस्था हेऱ्यो भने फेरि वास्तवमा हामीभित्रको चाहिँ गरिबी भोग शिक्षा बेरोजगारी अब आम्दानीको नै गतिलो स्रोत नभएपछि अरू अरू सामाजिक समस्याहरू अपराध समेत भएको अवस्थाहरू अनि हामी कस्तो भूगोलमा बस्छौँ के वातावरणमा बस्छौँ यी सबै चिजले गर्दा फेरि अझै हाम्रो स्वास्थ्य त बिगारेकै छ त्यसैले अहिले हामी यो विविध समस्या भोगिरहेछौँ वर्षभरि कमायो ऋण पान गऱ्यो अन्तिममा त फेरि अस्पतालमा पैसा बुझायो गर्ने अवस्थामा छौँ अनि अब रोगको कारणले मर्नुपर्ने अन्धापङ्ग हुनुपर्ने खर्च तनाव यो हेर्नुहोस् त यो सबै चिज हेर्दाखेरि त हामी अहिले अनेक भोग्नु छ तर यसको ज्वरो माथि छ भन्ने कुरा हामीले अब बुझ्नुपर्ने आयो अर्को यो पनि महत्त्वपूर्ण कुरा मैले अस्ति एक दुई ठाउँ भनिसकेँ यो चित्र नै छर्लङ्ग छ जुन पश्चिम औषधि विज्ञानले खास गरी चाहिँ मोडर्न मेडिसिनले चाहिँ मान्छेको चाहिँ चिरफार अब चलिराखेको मुटु दिमाग सबै चाहिँ सर्जरी गर्ने तर चाहिँ वन वातावरण होइन वनस्पति इको सिस्टम इकोलोजीलाई र चाहिँ पशुपन्छीलाई चाहिँ नै यसमा नमिसाउँदाखेरि आज यो अवस्था आयो त्यसैले यो स्वास्थ्य चाहिँ कम्प्लिट हुनलाई त यो वान हेल्थ एप्रोच चाहिँ आउनुपर्ने रहेछ चा, जसमा वनस्पति इकोलोजीको कुरा पशुपक्षीको कुरा मानव स्वास्थ्यको लागि उत्तिकै महत्त्वपूर्ण यो एकै ठाउँमा गाभिएको यो चित्रले देखाउँछ चा, यो चाहिँ अहिले पुष्टि पुष्टि हुँदैछ कोरोनापछि खासमा यो नयाँ चाहिँ होइन हाम्रा पिता पुर्खालाई बाँच्न यो थाहा थियो धेर थोर पहिल्यै अब विविध हिसाबले भन्नुहुन्थ्यो अनि बायोडाइभर्सिटी हेर्नुहोस् त यो वनस्पति यो संसार प्रकृति त यति महत्त्वपूर्ण छ कि यसले हामीलाई खाना दिने यसले हामीलाई हावा दिने माटो पानी संरक्षण गर्ने अब औषधिको कुरा गर्दा अहिले यहीँबाट जडीबुटी आउने यहाँ त अथाह छ मान्छे त यो वनस्पति रुख बिरुवा प्रकृतिभन्दा चाहिँ बाहिर जान सक्दैन भन्ने यसले देखाउँछ म यसमा धेरै लामो बोलिनँ अब अलिकति हामी आदिवासी मान्यताबाट हेरौँ परम्परागत ज्ञान अहिले पछि अरू प्रस्तुतिमा पनि आउँछ होला हिजैदेखि छलफल भइराखेको छ हाम्रो प्रकृतिसँग कस्तो रेसिप्रोकल एकअर्काको चाहिँ रिलेसन छ भन्ने कुरा त्यही भएर आदिवासीहरू चाहिँ एनिमिस्ट थिए प्रकृति पूजक थिए अहिले पनि छन् यो कुरामा कुनै शङ्कै छैन रैथाने खानाको उत्पादनहरू प्रशोधनको विधिहरू परम्परागत ज्ञानहरू प्रविधिहरू यो सारा चिजहरू थियो र अहिले पनि छ अझ रिभाइभहरू हुँदैछ यो सबै छ अब स्वास्थ्यको कुरामा वास्तवमा यो एउटा सांस्कृतिक विश्वास एउटा निश्चित समुदाय समूह जातीय भाषिक र सांस्कृतिक समूहमा हुँदाखेरि स्वास्थ्यलाई हेर्ने एउटा दृष्टिकोणै फरक हुने हुनाले उहाँहरूको समस्या हेर्ने उपचार गर्ने यो सबै चिज पनि फरक हुनुपर्छ भन्ने कुराहरू आदिवासीहरू मान्यतामा त्यो अन्तर्गत पर्छ अब राज्यको विभेदकारी नीतिले गर्दाखेरि पनि विभिन्न खालको समस्याहरू आउँछ त्यसले पनि आदिवासीहरूलाई नै असर गर्छ भन्ने कुरा यहाँ देखिन्छ संसारमा धेरै सत्तरी देशमा पाँच हजारभन्दा बढी आदिवासी समूहहरू अहिले पनि छन् उहाँहरूले सालाखाला पचहत्तर प्रतिशत जडीबुटी चाहिँ बचाएको भन्ने तथ्याङ्क देखिन्छ त्यसैले हामी हामी मान्छे प्रकृतिसँग कति नजिक छौँ भन्ने कुरा यहाँ प्रष्ट छ म यही स्पिडमा जाउँ कि अलि ढिलो गर्नुपर्छ कि फेरि स्लाइड धेरै भएको भएर म पनि हात्तिएको छु अझै एउटा हेरौँ आदिवासीहरूको स्वास्थ्य र, र मुख्य चुनौतीहरू के रहेछन् भन्ने कुरा यता देब्रेतिर हेर्नुभयो भने बाल मृत्यु दर उच्च हुने सङ्क्रमणकारी रोगहरूको दर पनि धेरै हुने पोषणको अवस्था नराम्रो आयु एकदमै कम हुने मनोसामाजिक स्वास्थ्यको चाहिँ अवस्थाहरू विभिन्न हुने कमजोर हुने खास गरी त्यसको फलस्वरूप चाहिँ दुर्व्यसन अरू खालको चाहिँ एब्युजहरू अरू मादक पदार्थ सेवन यताउता पनि बढ्न सक्ने अनि अनि खास गरी नसर्ने रोगहरू नन कम्युनिकेबल डिजिजहरू चाहिँ होइन उच्च यो दम उच्च डायबिटिज यिनीहरू सबै जो अहिले नसर्ने रोगको सङ्ख्याहरू चाहिँ बढेर जाने अवस्थाहरू छ अब हिंसा चोटपटक यो पनि देखिन्छ धेरै संसारको हेर्दाखेरि तर सँगसँगै यता दयाँपट्टि हेर्नुभयो भने त झन् अरू समस्याहरू छ जसले यो अघि भनेको चिजबिजलाई पनि झन् बढाउँछ किनभने गरिबी छ भोकमारी छ पछौटेपन छ अब विभिन्न खालको चाहिँ कठिन परिवेशमा बस्नुपर्छ गतिलो वातावरण छैन आवासको परजीवीहरूको आक्रमणको कुराहरू आउँछ सबभन्दा ठुलो कुरो त स्वास्थ्य कर्मीहरूले हेर्ने दृष्टिकोण राज्यले हेर्ने राज्य चाहिँ ले ल्याउने नीति अब यिनलाई सखा पारौँ भनेर नीति ल्याएपछि त कहाँ गएर बाँच्ने कसरी स्वास्थ्यकर हुने होइन त्यो जानी जानी आ, नाम मेटाउने भने जस्तै स्वास्थ्य पनि त मेटाउन सकिन्छ त्यसो हुनाले विभिन्न खालको यो चाह सरकारको हेला अस्वीकार विभेद यी चिजहरू पनि छन् अझ सबभन्दा इम्पोर्टेन्ट तल अङ्ग्रेजीमा रहेछ पुस्तौनीदेखि जो भोगिराखेको दमन त्यसले उब्जाएको सिर्जना गरेको चाहिँ मनोसामाजिक जुन ट्रमा र चाहिँ एउटा खालको जुन छ त्यस्तो कुराहरूले पनि अघि यतातिरको व्याधि समस्या झन बढाउँछ भन्ने यसले देखाउँछ उमेरको पनि हेर्दाखेरि बाँच्ने उमेर नै संसारभरका चाहिँ आदिवासीहरूको कम देखिन्छ मूलधारका मान्छे भन्दा अझ नेपाल र अस्ट्रेलियाको एभरिजिनल जो कालाजाति जाति अस्ट्रेलियनहरू छ उनीहरूको त झन् निकै धेरै देखाउँछ यो तथ्याङ्कले म यो देशै पछि गइनँ सालाखाला सबै संसारका आदिवासीहरूको बाँच्ने उमेर चाहिँ कम देखाउँछ मूलधारको भन्दा अब म तामाङ जातिमा आएँ यसमा पनि म यो सबै त पढ्दिनँ तर यो चित्रले नै बुझाइराखेको छ तामाङ जाति आफैमा चाहिँ परम्परागत स्वास्थ्य उपचार विधिमा अभ्यस्त थिए अझै पनि छन् अधिकांश रोग व्याधिको उपचार चाहिँ होइन जडीबुटीबाट अब खनिज लवणहरू मिसाएर अब त्यसमा मन्त्र आदि धुप धुपधुवाहरू चाहिँ पनि छ त्यसमा अनि लामा बम्बो र चाहिँ हाम्रो वैधहरूको चाहिँ उपस्थितिहरू झाँक्रीवादको चाहिँ प्रशस्त हाम्रो तामाङ समुदायमा यसको प्रभाव अनि यो एकजना ल्यारीजी पिटर्सले लेखेको ठुलो किताब र त्यसभित्र एउटा हाम्रो धामी झाँक्रीले गर्ने एउटा चाहिँ विधि अहिले साइकोलोजीमा पनि साइकोथेरापी भनेर प्रयोग गरिदो रहेछ आखिर त्यसकै कुनै रूप चाहिँ पुरानो रूप चाहिँ हाम्रो पुर्खाले गर्दो रहेछन् यो देखिन्छ अब मकवानपुर र काभ्रेमा चाहिँ केही अध्ययनहरू भएको त्यसमा धेरै जडीबुटीजन्य बिरुवाहरू जसको चाहिँ औषधीय गुण अनि त्यो चाहिँ तामाङ जातिसँग पनि नजिक भएको यहाँ दुइटा स्टडीले देखाउँछ यो पछिल्लो एनपी मानन्धरकोले पन्चानब्बे प्र, प्रजातिको चाहिँ बोट बिरुवा काभ्रेका तामाङ गाउँको नजिकमा उहाँले खोजेर त्यो अध्ययन गर्नुभएको देखिन्छ माथलो मकाउनपुरमा एक सय एकसठी थरीको जडीबुटी औषधिजन्य बिरुवाहरूको बारेमा उहाँले लेख्नु भएको छ तर अब हाम्रो तामाङ समुदायमा अलिकति भूत प्रेत अब यो चाहिँ बक्सी डाइनी अब अदृश्य शक्ति चास अब यो के के हो नाम स्थानीय हाम्रो भाषाको झन् अनेक होला त्यसको पनि एउटा डर मान्ने अनि चाहिँ धजा पताका पूजा चढाउने अलिक बढी अन्धविश्वासी हुँदाखेरि पनि कहिले काहीँ चाहिँ दुर्घटना क्षतिहरू भएको अवस्थाहरू छ त्यसो भएकोले मैले अलिकति त्यसलाई रातो गरेको छु अनि हामी फेरि अलिक बढी भाग्यवादी पनि छौँ कति हिसाबले हुन त त्यसमा शिक्षा चेतना चे अरू अरू कुराहरूले पनि असर गर्छ होला अनि हामी कुनै घर घरपरिवारमा दीर्घरोगी छ अन्धापङ्गा जन्मियो भने यो चाहिँ अघिल्लो जन्मको कर्म हामीले त अघिल्लो पाप गरेको रहेछौँ अब यो आम नेपालीकोमा पनि होला तर हाम्रो समाजमा पनि छ खास गरी तामाङ समुदायमा पनि अझ हामी त फेरि कर्म रिबर्थमा पनि विश्वास गर्ने अघिल्लो जन्मको राम्रो कामको राम्रो फल अघिल्लोको नराम्रोको नराम्रो फल जस्ता कुराहरूले पनि कहिलेकाहीँ हामीलाई अलि अलिक भाग्यवादी र नकारात्मकतिर लान्छ कि भनेर मैले त्यहाँ अलिकति त्यो चाहिँ रङ फेरेको छु अब यो एउटा सानो एक्जाम्पल यो चाहिँ हामीले दुई तिन साल यो सोह्रको डाटा हेरेर अठारमा हामीले गरेको कुनै कुनै एउटा सानो स्याम्पलमा हेर्दाखेरि तामाङ जाति र खसारियाको चाहिँ सामाजिक आर्थिक स्वास्थ्यको केही विवरण हेर्दाखेरि चाहिँ फरक देखिन्छ हाम्रो तामाङ जातिमा चाहिँ तामाङ समुदायका मान्छेहरूको चाहिँ कमतौल हुने अल्परता पर हुने महिलाहरूमा खास गरी होइन बच्चाको चाहिँ जन्मदर चाहिँ धेरै हुने मर्ने दर पनि बढी हुने अब यस्तो चिजहरू चाहिँ देखिन्छ जुन खसारियाको समुदायमा त्यस्तै सामाजिक आर्थिक परिवेशमा हेर्दाखेरि हाम्रोभन्दा बेटर देखिन्छ स्वास्थ्यको हिसाबले अब सामाजिक हिसाबले हेऱ्यो भने अब फेरि खेती किसानीमै भर पर्नुपर्ने गाउँमै बस्नुपर्ने अब जागिर पेसामा चाहिँ एकदमै एक कम अब दूर दराज घर पनि धेरै माथि माथि अब होइन चट्टान पहरा पार गरेर जानुपर्ने जहाँ खानेपानीको राम्रो व्यवस्था छैन स्वास्थ्य चौकी टाढा छ कति ठाउँमा त बिजुली पनि छैन अझै पनि कति गाउँघर होला जहाँ बिजुली छैन त्यहाँ हाम्रो हाम्रो मान्छेहरू बस्नुहुन्छ त्यसले स्वतः उहाँहरूको शिक्षा स्वास्थ्यको पहुँच अरू समग्र चाहिँ सार्वजनिक सेवाहरूको पहुँचहरू घटाउँछ यो यो अवस्था अझै पनि छ भन्ने यहाँ देखाउन खोजेको अब अर्को एउटा चाहिँ यो स्वास्थ्य चाहिँ अहिले चा। नि गरिबीसँग यस्तो नराम्रोसँग जङ्गुलमा फँसेको हुँदोरहेछ र यो चाहिँ यसबाट निस्किनलाई चाहिँ हामीले अब अलिक मेहनत गर्नुपर्ने देखिन्छ जब हाम्रो हाम्रो समाज हाम्रो घर परिवार गरिबीमा पहिल्यै फँसिएको छ भनेपछि त हाम्रो होइन आम्दानी कम छ रोजगारी नै छैन अनि हाम्रो चाहिँ त्यही अनुसारको हाम्रो शिक्षाको विकास छैन अनि शारीरिक मानसिक स्वास्थ्यको हिसाबले पनि छैन किनभने कुपोषण छ गतिलो खाना पाइएको छैन समयमा सबै चिज गर्न सकिएको छैन अनि स्वतः घुमिफेरि फेरि गरिबै रहने यो चाहिँ यो यो यसमा हामी चाहिँ घुमिराख्दो रहेछौँ त्यसो हुनाले कसरी यो गरिबीको चङ्गुलबाट बाहिर फुत्किने भनेको शिक्षित हुने आम्दानी बढाउने राम्रो गर्ने आजभन्दा ताकि बिस्तारै रोगबाट पनि हामी भाग्न सक्छौँ भन्ने यसले देखाउँछ अब कोभिडमा छिरौँ अब यो तातो हट टेक अहिले यो विषयमा नबोली भएन कोभिडको अब तपाईँहरू यो ग्राफ हेरिराख्नु भएको छ सुरु सुरुमा त केही थिएन अहिले बिस्तारै यो चाहिँ बढ्दै बढ्दै सङ्क्रमणको दरहरू मर्ने दर अस्ति तिन दिन त आठ नौजना एघार बाह्रजनासम्म मऱ्यो आज दुई तिनजनाको आइरहेछ खबर तर पनि हाम्रो चाहिँ दर बढिराखेकै चा छ अब हामी लकडाउनमा छौँ के केमा छौँ तर पनि अलिकति यो चाहिँ सजग हुने अवस्था छ यता सङ्क्रमणको दर हेर्दा वास्तवमा नेपाल चाहिँ एघारौँ देशमा पर्दो रहेछ संसारको इन्डिया त झन् एक नम्बरमा छ हाम्रो छिमेकी छ ओपन बोर्डर छ संसारका अब बढी ग्रसितमा अमेरिका रसिया इन्डिया अब ब्राजिलहरू पर्छ तर सङ्क्रमणको दरमा हामी पनि कम छैनौँ यत्रो देशमा हामी एघारौँमा छौँ अब हुनसक्छ अझै हामी उँभो पनि आउन सकिन्छ होला अस्ति भदौ दुई गतेको तथ्याङ्क सबैभन्दा हाइएस्ट छ जसमा चाहिँ दस एघार हजार परीक्षण गर्दाखेरि चाहिँ हजार सोह्र जो चाहिँ टेन पर्सेन्टभन्दा माथि आएको छ त्यो दिनको सङ्क्रमणको दर त्यसलाई यसो विचार गर्ने हो भने यदि हामीले सबै नेपालीलाई जाँच्ने हो भने त तिस लाख मान्छेसँग सङ्क्रमण हुने देखियो त्यो भनेको त धेरै ठुलो हो त्यसो हुनाले अलिकति यसमा सजग हुनुपर्ने पनि छ खालि मैले यो डराउन दिएको होइन तर यो यथार्थ था हो अब भोलि कति आउँछ पर्सि कति आउँछ हामी यो कतातिर जाँदैछौँ अझै टडकारो छ अब तपाईँहरूले पत्र पत्रिकामा हेर्नु भएको छ खबर यो आजैको यो नयाँ पत्रिकाको हुनुपर्छ देव्रेतिरको बाह्र खरब चाहिँ अरब चाहिँ खर्च भयो विभिन्न शीर्षकमा विभिन्न हिसाबले सरकारको अनेक टिका टिप्पणी भइरहेछ यतातिर हाम्रो मान्छेहरू चाहिँ त्यहाँ बिरगन्जमा सातवटा हस्पिटल प्राइभेटले नि हेरेन गभर्मेन्टले नि लिन सकेन सातवटा अस्पताल घुम्दा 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 विष्णु लामा भन्ने चाहिँ बिस वर्षको एकजना चेलीको त्यहाँ ज्यान गयो बिरगन्जमा फेरि त्यही वीरगन्ज नारायणी अस्पताल नेपाल सरकारको त्यो अस्पतालको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष चाहिँ एकजना तामाङै हुनुहुन्छ भनेपछि अब यो हालत छ हो okay. कि को को अब कोरोनाले आखिर एकाध दुई गर्दै लाँदैछ हुन त तामाङभन्दा बढी त्यहाँ महत्त्वहरू मधेसको जनसङ्ख्या अरू पनि मर्नु भएको छ सङ्ख्यामा हेऱ्यो भने भाइदे भाइ जातीय हिसाबले हेऱ्यो भने अहिलेसम्म नेपालमा नेपालको चाहिँ अलिकति तथ्याङ्क उमेर र जातिगत हेर्दाखेरि अलि अनौठो छ अरू ठाउँको भन्दा अहिले कहीँ प्रसङ्गमा आयो भने म त्यो पनि भन्छु अब कोभिड भन्दा फेरि यो कोभिडले मात्रै सबै चिज लगेको चाहिँ होइन कोभिड भए हुँदाखेरि यो अधिकांश चाहिँ कुनै पुराना रोग दीर्घ रोग नसर्ने रोग भएको मान्छेहरूलाई चाहिँ कोभिडले छिटो लगिराखेको छ त्रिसठी प्रतिशत मर्ने मध्येमा त कमसेकम कुनै न कुनै चाहिँ पुरानो व्यथा देखिन्छ चा। कि चाहिँ उहाँहरूलाई श्वास प्रश्वास सम्बन्धी छ जुन तेत्तिस पर्सेन्ट छ मधुमेह डायबिटिज चाहिँ बिस पर्सेन्टमा पहिल्यै छ मुटु सम्बन्धी अर्को सत्र पर्सेन्ट मान्छेहरूमा छ मृगौला सम्बन्धी चौध र अन्य गरेर बाह्र त्यसै हुनाले पहिल्यै कुनै न कुनै खालको रोग बोकिराखेको मान्छे जसको चाहिँ दबाई खाइराखेको मान्छे जसको इम्युनिटी त्यसै पनि रोगसँग लड्ने क्षमता कम छ ती मान्छे चाहिँ सयकाडा सयमा त्रिसठीजना चाहिँ त्यसरी गइरहेछ चा। तर अब फेरि हाम्रै नेपालमा चाहिँ सानो बच्चा पनि मर्नु भयो सुत्केरी पनि पर्नु भयो धेरै युवाहरू चाहिँ बिसदेखि चालिस चालिसको धेरै मान्छेहरू पर्नु भएको छ त्यो चाहिँ संसार अचम्म मानिरहेछ अलिकति त्यो हकमा चाहिँ अब तर अब अहिले कोभिडको यति कुरा गर्दा कोभिडसँग तर्सिएर मात्रै भएन कोभिडभन्दा ठुल्ठुलो चिज हामीले भोगिरहेछौँ वास्तवमा कोभिडभन्दा त अहिले अहिले प्राकृतिक प्रकोप र मानसिक समस्या यस्तरी बढेर गएको छ होइन आत्महत्या र अनेक अरू कति रिपोर्ट भएको छैन भोक मरि सबभन्दा ठुलो अब त हाम्रो मान्छेहरू भोकले मर्नेवाला छन् रोगभन्दा पहिला यो कोरोनाले हिजो एक सय छ्यालिस थियो आज दुई तिनजना थपियो बाढी पहिरोमा दुई सौ नब्बे असी नब्बे अब तिन सौको हाराहारी पुगिसक्यो होला किनभने हिजो तिन थपिराखेको छ पश्चिमतिर हाम्रो सिन्धुपाल्चोकमा ठुलो क्षति भयो हाम्रो यो तामाङ गाउँहरू त्यहाँ पुऱ्यो आत्महत्याको पनि अठार उन्नाइस सयभन्दा माथि गएको देखाउँछ यो चार पाँच महिनाको तथ्याङ्क हेर्दाखेरि जब कोरोनाले त एक सय छयालिसमा रहेछ भनेपछि कोरोना ठुलो कि भोकमारी र चाहिँ अरू मानसिक समस्या अनि चाहिँ अरू अरू चिजहरू महत्त्वपूर्ण त्यसो हुनाले यहाँनिर अलिकति हामीले विचार गर्नुपर्छ कि भन्ने लाग्छ अब यहाँ थप कुरा के भने अघि पनि दो आइसक्यो दीर्घ रोगी पहिल्यै रोग भएको कमजोर इम्युनिटी भएको मान्छेलाई चाहिँ कोभिडले अलि बढी ओगटेको देखिन्छ संसारमै त्यसमा केही विभिन्न ठाउँको अध्ययनहरू पनि छ क्यानाडामा त्यही देखियो त्यहाँको पब्लिक हेल्थले एउटा स्टडी गर्दा युरोप अमेरिकामा पनि अधिकांश वृद्धहरू मरेको चाहिँ ठुलो सङ्ख्या वृद्धहरू मरेको छ होइन अमेरिकामा काला जाति हिस्टानिक अनि नेटिभ भगवान् र अरू पेसिफिक आइल्यान्डरहरू अलि बढी मरेको अलि बढी होइन यहाँ तथ्याङ्कै छ व्हाइट चाहिँ नौ पर्सेन्ट मर्दाखेरि तिस पर्सेन्ट चाहिँ अरू कलर कम्युनिटी अफ कलर अरू अरू रङका मान्छे चाहिँ तिस पर्सेन्ट चाहिँ मर्ने देखिन्छ भनेपछि त त्यो धेरै ठुलो फरक छ युकेमा त्यस्तै देखियो त्यहाँ पनि खास गरी अल्पसङ्ख्यक अरूको प्रतिशत बढी तर साउथ एसियन पनि ठुलो सङ्ख्यामा मऱ्यो नेपाली पनि त्यहाँ नेपाली ब्रिटिसहरू पनि ठुलो सङ्ख्यामा मृत्यु भएको चाहिँ तथ्याङ्कहरू जो अलरेडी पाएको थिएँ जोसँग अलरेडी कुनै अर्को बिमार पनि थियो धेरै जसो त्यो देखिन्छ ब्राजिलमा त झन् ठुलो सङ्ख्यामा मान्छे मरिराखेको छ अहिले त्यहाँ पैँतिस लाखभन्दा ,00 बढी संक्रमित भएर दैनिक हजार मान्छेहरू मर्छन् त्यसको आधा आधी चाहिँ आदिवासीहरू मरिराखेको अवस्था छ छिमेकी भारत पनि निकै माथि माथि आउँदैछ यो सत्तरी होइन अझ बढेर हिजो आज झन् बढेको छ अब दैनिक चाहिँ यति धेरै सत्तरी पचहत्तर हजार चाहिँ सङ्क्रमित हुने यो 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 एकदमै भारत एक नम्बरमा आउला कि भन्ने डर छ त्यो भनेको हामीलाई पनि खतरा हो यतापट्टि युएनको चाहिँ पर्मानेन्ट फोरम यो विषयमा बोलेको छ कि यो पेन्डेमिकले चाहिँ संसारका चाहिँ आदिवासीहरूलाई चाहिँ असर पार्ने हुनाले सजग रहनु होला भन्ने खालको पनि त्यहाँ देखिन्छ र उहाँहरू यो विषयमा चाहिँ बोल्नु भएको छ किनभने आदिवासीहरूको अघि भने जस्तो शिक्षामा पहुँच अरू आर्थिक सामाजिक अवस्थाहरू फरक हुन्छ भन्ने कुरा त्यो चाहिँ छर्लङ्ग छ अझ जल अघि यो जलवायु परिवर्तन जुन प्राकृतिक प्रकोपको कुरा म यहाँ यति मात्रै बोल्छु अहिले पछि सायद कुमार यात्रु दाईकोमा यो डिटेल आउँछ उहाँको प्रस्तुति छ तर अघि मैले भने कोभिड एक ठाउँमा छ तर कोभिडभन्दा ठुलो त यहाँ अर्को परिरहेको छ हाम्रो हामीलाई त्यसमाथि नै हाम्रो तामाङ समाज हाम्रो तामाङ समुदाय तामाङसलिङको चाहिँ केही जिल्ला खास गरी सिन्धुपाल्चोक अहिले त्यसको मारमा प्रत्यक्ष छ त्यसो हुनाले यो अघि नै आएको त्यो जुन प्राकृतिक भूमिसँगको हाम्रो सम्बन्ध सायद कहीँ केही बिग्रेको छ कि हामीले चाहिँ होइन प्रकृति विरुद्ध पो काम गरिरहेछौँ कि हुन त भूकम्पको केन्द्र पनि यहीँ पर्ने अब भूगोल पनि यहीँको अप्ठ्यारो हुने त्यो अनेक पनि छ तर सँगसँगै सरकारले त्यहाँ सार्दै भन्दाखेरि पनि नसारेको नसार्न सकेको त्यहाँ विविध अरू परिवेशहरू पनि बजारमा अहिले छलफलमा छ अब दुई हजार पन्ध्रको भूकम्पले पनि सिन्धुपाल्चोकलाई नै हानेको हो त्यहाँ त्यत्तिका मान्छे धन जन घर क्षति भयो अहिले केही विस्थापित धेरै विस्थापित भए केहीलाई पुनर्स्थापना गरेको त्यहाँ केही हाउसिङहरू देखिन्छ तर अहिले पनि पत्र पत्रिकामा मिडियामा आइरहेको छ त्यहाँ अझै पनि प्रशस्त बस्तीहरू दुई सय बयालिस तब बस्तीहरू अहिले पनि एकदम जोखिममा छ भनेर हिजो आयो अस्तिको दिन फेरि एक सय सडसठी बस्ती चाहिँ धरापमा छ भनेर आयो यसले छ्याङै के देखाउँछ भने त्यहाँका हाम्रा तामाङ ठुल्ठुला गाउँहरू भूकम्प बाढी पहिरोको र यो प्रकोपको बस्ती एकदमै चाहिँ जोखिममा छ त्यसो हुनाले यो चाहिँ कोभिडभन्दा पनि जलवायु परिवर्तन यो वातावरणीय क्षति अघि नै मैले भनेको मान्छेको सम्बन्ध जो प्रकृतिसँग हुने कुरा चाहिँ अब यो प्रकृतिमाथि यति दोहन भयो यति नष्ट पारिसक्यो कि भन्ने यहाँनिर शङ्का छ यसलाई रोक्ने त कुनै खोप छैन भन्ने किसिमले यति मात्रै म बोलेँ कोभिडले केही नौलो चिज पनि दिएर गएको छ हुन त मास्क त हिजो पनि थियो तर अहिले मास्क लगाउनै पर्ने अनि सामाजिक दूरीहरू व्यक्तिगत सरसफाइ हात धोइहाल्ने यो चिजहरू अलिकति बढ्यो हामीमा चेतना पनि आयो नयाँ अस्पतालहरू बने कोरोना परीक्षणको लागि चाहिँ बिस पच्चिसवटा त सरकारले नै र प्राइभेटहरूले पनि क्षमता अभिवृद्धि गरेर देशभरि थुप्रै चाहिँ ल्याबहरू अब भाइरोलोजी माइक्रोबायोलोजीको चाहिँ टेस्टहरू गर्ने ठाउँहरू बनेको अवस्थाहरू छ अब फिभर क्लिनिक आइसोलेसन क्वारेन्टिन यिनीहरू त अब एकदम मुखैमा आइसक्यो तर सँगसँगै यता चाहिँ समाजमा एक खालको डर एक खालको त्रास एक खालको होइन स्टिकमा अझ अपराधीकरण भन्छु म त हिजो चाहिँ बानेश्वरमा हाम्रो डक्टर नर्सहरू बस्ने घरै घेराउ भएको चाहिँ समाचार भाइरल छ भाई आज होइन अब चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छे त अपराधी जस्तो गरेर त्यहाँ लमजुङ बाग्लुङमा त हाम्फालेर मर्नु पर्ने अस्ति नै एकजना भनेपछि यो खालको अरू परिवेश पनि यसले निम्त्याएको छ खोपको कुरा अहिले खोप बन्दैछ सारका स्वयं संस्थाहरू युनिभर्सिटीहरू लागिरहेछन् अब त्यसमा प्रशस्त चाहिँ खर्च मेहनत लगाउनु भएको छ विज्ञहरूले अब रसियाले त दाबी गरिसक्यो बनायौँ भनेर हुन त टिका टिप्पणी भएको छ चाइनाले नि पेटेन्ट लियो भन्ने हिजो भर्खर पनि यता अक्सफोर्डको एलको अनि अस्ट्रेलिया गभर्मेन्टले चाहिँ हामी अब चाँडै बनाउँछौँ सरकार जनतालाई फ्री दिन्छौँ भनेर ह्यान तेहान त्यहाँको तें प्रधानमन्त्री बोलिसक्नुभयो वास्तवमा खोप ढिलो चाँडो आउँछ तर यो कति कम खर्चिलो भएर आउँछ आ, नेपाल जस्तो देशमा कहिले आउँछ अनि हाम्रो गाउँ गाउँ बस्तीमा हाम्रो सबै मान्छेले पाउने कहिलेसम्ममा हो यो भन्नै वास्तवमा अझै एक आध महिना लाग्छ र हामी सबैले पाउन अझै पनि आधा एक वर्ष सायद पर्छ होला त्यो हुनाले अझै पनि हामीले धैर्य गर्नुपर्ने देखिन्छ यहाँ तलतिर अलिकति म आफै संलग्न भएर हाम्रो संस्थाले अस्ति कोरोना सुरु हुने बित्तिकै मे जुनमै तुरन्तै एउटा स्टडी गरिहालौँ न त नेपालभरि कोरोनाले के गर्यो त हाम्रो स्वास्थ्यलाई भन्दाखेरि वास्तवमा हाम्रो खास गरी सरकारी स्वास्थ्य जिल्लाका अस्पतालहरू क्षेत्रीय अस्पतालहरूमा चाहिँ एक खालको ठुलो चेन्ज ल्यायो किनभने टोटल ध्यान फोकस चाहिँ कोभिड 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 कोभिडलाई चाहिँ म्यानेज गर्ने आइसोलेसन क्वारेन्टिन भनेर ध्यान गरियो त्यसले गर्दा अरू कति नियमित सेवाहरू होइन दीर्घ रोगीले पाउने सेवा मातृ शिशुको सेवा खोपहरू यिनीहरू चाहिँ सबै घट्यो परिवार नियोजनको चाहिँ सेवाहरू घट्यो त्यसले गर्दाखेरि अरू समस्याहरू बढ्न सक्ने थुप्रो मान्छेहरू चाहिँ होइन प्रभावित भएको अवस्थाहरू यसले देखायो मे जुनमै आज हेऱ्यो भने त झन् चेन्ज भएको छ अहिले त डक्टर साहबहरूले राजीनामा गरेको डक्टर साहबहरू नर्सहरू इन्फेक्टेड भएको इमर्जेन्सी क्लोज भएको अवस्थाहरू छ यो बेलासम्म त बरु त्यो थिएन यति बेला त्यति भइसकेका थिएन खालि डक्टर साहबहरू नर्सहरू चाहिँ पिपी नभएको भएर आफ्नै सुरक्षा गर्ने डर डराएको मनस्थितिसम्म चाहिँ थियो अहिले त डाक्टर साहबहरूको घर घेरा भएको छ अवस्था आइसक्यो भनेपछि धेरै चेन्जहरू भइरहेको छ यसले अर्को पनि प्रत्यक्ष असर पारेको चाहिँ मातृ शिशु स्वास्थ्य सुत्केरी गर्मेन्टीले पाउने सेवाहरू पनि घटेको सुत्केरी गर्वको वरिपरि मान्छे मर्ने दर पनि स्वाटै बढेर सिक्सटी पर्सेन्ट चाहिँ बढेको देखाउँछ बच्चाको पनि मृत्युदरहरू बढेको देखाउँछ हिजो भर्खर पनि हाम्रो छ वर्षको बच्चा हाम्रो मरेको हुनुपर्छ एउटा नेपालको हकमा पनि त्यसले गर्दाखेरि बाल मृत्युदरहरू र अरू रोगको कारणले मर्ने अनि मातृ शिशुको कारणले मैलाहरू प्रचुन उमेरका मैलाहरू मर्ने योहरू पनि अलिकति बढ्ने देखिन्छ बढिसकेको अवस्थाहरू छ बालबालिकामा पनि कोरोना छ नेपालमा अहिले पनि हजारभन्दा माथिको सङ्ख्यामा बालबालिका सङ्क्रमित देखिन्छन् बुढाबुढीको अवस्था त्यस्तै छ त्यसैले होसियार हुनुपर्ने यो चाहिँ हाम्रो महिला बालबालिका मन्त्रालयको पोस्टर रहेछ अब अर्थतन्त्र मेरो अर्थशास्त्र त हजुर डाक्टर साहब ठिक छ म जाँदैछु मलाई अब एक दुई मिनट हजुर अर्थशास्त्रको कुरा आयो अब म अलिक अर्थतन्त्रको धेरै नबोलौँ भनेको त्यही नै यसले प्रत्यक्ष असर पारेको छ संसारलाई नै यसले गाँजेको देखिन्छ संसारकै पचास करोडभन्दा बढी मान्छे गरिबीमा धकेलिने भनेर तथ्याङ्कहरू आयो अनि अझ यसको प्रशस्त ठ्याक्कै यसको असर चाहिँ इस्ट एसिया र पेसिफिक साउथ एसियालाई पर्नेहरू पनि कुनै एउटा स्टडीले देखाउँछ अब पहिले पनि अरू भाइरसहरू अरू सार्सदेखि हेर्दै आयो टु थाउजन्ड थ्रीदेखि भने विभिन्न कालखण्डमा चाहिँ ठुलो आर्थिक क्षति संसारले बेहोरेको देखाउँछ त्यहाँ चालिस बिलियन युएस डलर चाहिँ चार्जको बेलामा अनि पछि त्यो बर्ड फ्लू हुने दुई चरणमा चाहिँ चालिस पैँतालिसकै हारिमा इबोला भन्ने अर्को चौधमा आउँदा पचपन्न बिलियन कोभिडले अहिले तिन चार महिना चार पाँच महिनामा चाहिँ झन्डै नौ ट्रिलियन चाहिँ यो चाहिँ गराइसकेको देखाउँछ चाहि, कुनै तथ्याङ्कले भनेपछि त कोभिडले निकै ठुलो चाहिँ आर्थिक व्यय व्यवहार चाहिँ संसारलाई दिएको छ अब यहाँ नेर वास्तवमा यस्तो अवस्था नहोस् भन्नलाई चाहिँ पब्लिक हेल्थको हिसाबले चाहिँ होइन प्रिभेन्सन इज अलवेज बेटर देन क्योर भन्छ बेटर मात्र होइन चिपर लेस पेनफुल अब त्यो अनेक हिसाबले हामी व्याख्या गर्न सक यो खर्च पनि बचाउन सकिन्थ्यो हिजो हाम्रो सबै तयारी थियो राम्रो व्यवस्था थियो भने एउटा यसले त्यो भन्छ तर आर्थिक हिसाबले हामी हामी पक्का पनि असर पर्दैछ ग्लोबल्ली अब नेपालमा आउँदाखेरि पनि नेपालको पनि अर्थतन्त्र बिग्रिने पक्का छ चा। जिडिपीमा चाहिँ छदेखि आठ प्रतिशत यसले नोक्सानी गरिसकेको तथ्याङ्क देखिन्छ अब अझ हामीले विचार गर्नुपर्ने यो पहिल्यै गरिब पहिल्यै कमजोर पहिल्यै अशक्त होइन आदिवासी समूह तामाङ मगर गुरुङ अरू को को हुन् चेपाङ बनकरिया उहाँहरूको स्थिति त झन् भयानक हुनेवाला छ झन् झन् हिजोकै दु खमा चाहिँ झन् शास्ति थपिनेवाला छ अब यो यो एकदमै विचार गर्नुपर्ने कुरा छ ऋणको कुरा अब फेरि देश त देशले ऋण त ल्याएको ल्याएकै ले अस्तिको दिन पनि कति मिलियन पाइयो ऊ पाइयो आखिर हाम्रो थाप्लोमा चाहिँ था। थप्ने क्रम जारी छ पोहोर सालै तेह्र खरब कति चाहिँ छालिस खरब रुपियाँहरू रहेछ अहिले अझै चालिस पर्सेन्ट चाहिँ झन् बढ्दैछ हरेक टाउकोमा सत्तालिस हजार पर्ने ऋण थपिने भन्ने आइरहेको छ अब अझै अर्को एकाध महिनामा यो बढेर जाला भनेपछि हामीलाई आर्थिक हिसाबले अलिकति गाह्रो छ रेमिटेन्स इन्ट्रेस्टिङ यहाँ चाहिँ बहत्तर तिहत्तरदेखि हेऱ्यो यतातिरको चार्ट भनेदेखि छ छ साढे छ लाख चाहिँ खर्ब चाहिँ बहत्तर तिहत्तरमा आएको रहेछ त्यो चाहिँ बढ्दै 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 पचहत्तर क्षेत्रमा पोहोर साल चाहिँ झन्नै झन्नै नौ खरब रेमिटेन्स आउँथ्यो यसपालि अहिले स्वाटे घटेर तिनको हराहारी छ अब यो ल्याउनेमा फेरि ठुलो योगदान हाम्रो युवाहरू हाम्रो जनजाति समूहको तामाङ समुदायका होनहार मध्यम उमेरका युवाहरू यहाँ घर परिवार संसार छोडेर विदेशमा दुःख गर्नुभएको छ उहाँहरूले ल्याउने गर्नुहुन्छ त्यो पनि स्वाटै घटेको देखिन्छ अब यसको असर हाम्रो प्रत्येक घरलाई त पर्छ पर्छ देशलाई राज्यलाई सबैलाई पर्नेवाला छ अनि कोभिडले यति ठुलो नोक्सानी गरेको छ भन्ने कुरा यहाँ देखाउँछ तिहत्तर पर्सेन्ट चाहिँ युवाहरू बेरोजगार हुने देखिन्छ विभिन्न सेक्टरमा यो यो मैले रङ गरेको चाहिँ कृषिमा रिटेल ट्रेडमा होटेल रेस्टुरेन्टमा अनि इन्ल्यान्ड ट्रान्सपोर्ट सिस्टममा अरू सर्भिसमा कन्स्ट्रक्सनमा टेक्सटाइल अनेक तनेक गरेर विभिन्न प्रतिशत जोड्दाखेरि तिहत्तर पनि भनेपछि हाम्रो चाहिँ बजारमा हिजो काम गरिराखेको युवाहरू जो कृषि खेतीदेखि ट्राइबल ट्रेड हिमाल चढ्नेसम्म थिए त्यसमध्ये अहिले सत्तरी तिहत्तर मान्छे त अहिले बेरोजगार छन् भन्ने यो तथ्याङ्कले देखाउँछ अब अरू देशको पनि छ तर अब हाम्रो हाम्रो हकमा त्यो देखिन्छ त्यसकै अर्को भाषामा हेऱ्यो भने वास्तवमा कोभिडले ठ्याक्कै तामाङहरूलाई तामा प्रभाव पारेको केही चिज मैले यहाँ लिस्ट गर्न खोजेको छु होइन हाम्रो चाहिँ व्यापार व्यवसायमा हुने मान्छेहरूको सबै अहिले मन्दी छ लाखौँको रोजगारी छैन मान्छे चाहिँ भोगोकै मर्ला भन्ने पनि डर छ अब स्कुल बन्द छ शिक्षा के हुने नर्सरीदेखि युनिभर्सिटीसम्मको डमाडोल स्थिति छ अब एससी एससिसीको रिजल्ट त हो एसिसीको बाहेक केही भएको छैन होटेल टावेल टुरिज्म यो म्यानुटेरियन ट्रे आर्ट क्राफ्ट अघि तामाङको कुराहरू भयो थियो यो यो क्षेत्रमा तामाङको यति ठुलो सक्रियता थियो त्यो ठुलो सङ्ख्याको अघिको बेरोजगारीहरू यहाँबाट पनि आउँछ तलतिर हेर्नुभयो भने काठमाडौँमा बाह्र हजार ट्याक्सी दर्ता भएको रहेछ त्यसमध्ये चाहिँ त्यो सबै यदि प्रभावित हुँदाखेरि आज चाहिँ साठी सत्तरी हजार होइन बाह्र हजार परिवारको चाहिँ आज खानपिनको क्वेसन उठिरहेको छ यो सात दिन उहाँहरू कसरी खानुहुन्छ अब हिजो बचत थियो होला या छ भने खानुहुन्छ सार्वजनिक यातायात क्षेत्रमा हाम्रो चाहिँ मान्छेहरू कति छन् बस ट्रक होइन अरू अरू अनि दैनिक ज्यालादारी अरू अनौपचारिक क्षेत्रहरू निर्माण अब मजदुरदेखि चाहिँ होइन सामान्य लेबरदेखि यति मान्छेहरू छन् त्यसको ठुलो हिस्सा जनजातिको छ ठुलो हिस्सा तामाङको छ उहाँहरू सबै अहिले चाहिँ बेरोजगार हुने अवस्थामा छ अब विगत छ महिनामा नै यहाँ चाहिँ एक अरबको क्षति भइसकेको र अनेक यहाँ के के, के तथ्याङ्क पनि देखिन्छ म यसमा पनि बढेँ विदेशबाट फर्किनेको क्रम पनि यो यो हप्ताको तातो तातो खबर छ एकाउन्न हजारभन्दा बढी चाहिँ साउन मसान्तमा आएको देखाउँछ त्यसमध्ये युएईबाट चौध हजार सबभन्दा धेरै अब मालदिप्सबाट पनि सात सय नेपाली फर्केको देखाउँछ तर उही धेरै मान्छे अड्केको जहाज चाहिँ मान्छे नलिई हिजो फर्केको अनि चाहिँ त्यही विषयमा मन्त्रीहरूको झगडा भएको अनेक तपाईँहरूले खबर हेर्नु भएको छ मान्छे अहिले पनि उहाँ होइन पर्खेर बस्नु भएको छ बिजोग छ जागिर छैन बस्ने ठाउँ छैन अनेक छ अब य त्यसमाथि फेरि टिकटमा फेरि अर्को लफडा खर्च महँगो टिकट किन्न सक्ने आइरहेछ सस्तो गरिब गुरुबाट त्यहाँ अड्किरहेछ पिसिआर पनि अहिले अनिवार्य जस्तै गरेको आफैले गर्नुपरेको कुराहरू अनि त्यहाँ मान्छेहरू धेरै अलपत्र भएको यो सारा चाहिँ कोभिड पछिको विकराल स्थितिहरू त्यहाँ देखिन्छ यो मेरो निचोड हो मेरो विचारमा अब सक्यो त्यसैले अब यो जनस्वास्थ्यलाई अघि मैले भनेको सुरुदेखिको सम्झिनुभयो भने यो वनस्पति पशुपक्षी वातावरण यो चाहिँ प्रकृतिबाट टुक्राएर हेरियो भने अहिलेको जस्तो भ्याल हुन्छ किनभने यो यो विज्ञानले मान्छेलाई मात्रै चिरेर दबाई दिएर वास्तवमा भएन नि नत्र त अहिले कोभिड भन्ने नि त हराउँथ्यो होला त्यसो हुनाले यो यो बुझ्नु हामीले जरुरी छ कि जनस्वास्थ्य मान्छेको स्वास्थ्य चाहिँ अब सामाजिक र पर्यावरणीय हिसाबले हेर्नुपर्छ अझ अर्को त बायोसाइको सोसियल इन्क्लुडिङ स्पिरिचुअल भन्छ हेल्थ चाहिँ नट ओन्ली मेडिकल अब यो चाहिँ मोर होइन यो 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 हिसाबले बुझ्नुपर्छ किनभने बडी माइन्ड र स्पिरिट यसको चाहिँ ब्यालेन्स भयो भने मान्छे स्वस्थ हुन्छ भन्ने त्यो सिद्धान्तहरू छ अब यसको चपेटामा त फेरि होइन गरिब अल्पसङ्ख्यक आदिवासी नै पर्ने भयो कोरोनाको हकमा चाहिँ दीर्घ दीर्घलोघी बिरामी र कम प्रतिरोध क्षमता भएको बढी परेको अवस्था देखियो अर्थतन्त्र एकदम बिग्रिने अब यो त एकदम कालो दिनको सङ्केत आइरहेछ तर प्राकृतिक जडीबुटी जन्य उपचार विधि पनि हामीले अहिले प्रवर्तन गर्नुपर्ने धेर थोर गरिन्थ्यो अझ गर्नुपर्ने अवस्थाहरू छ अब यो प्रकृतिसँगको हाम्रो सम्बन्ध चाहिँ सुधार गर्नु पऱ्यो जो हिजो बिग्रिएको थियो त्यो यसले देखाउँछ राज्यले पनि अब तामाङ लगायत हामी जस्तो चाहिँ होइन जाति सांस्कृतिक समूहहरूको लागि चाहिँ हरेक हिसाबले चाहिँ शिक्षा रोजगारी सार्वजनिक सेवामा चाहिँ समान र विशेष अवसर यो विभेद गर्ने जुन हिजोको नीति अब या त नाममा त नाम त राख्न न नचाहनेहरूले अब अरू के गर्ला त्यहाँ आफैमा चाहिँ क्वेसन चा। गर्न सकिन्छ अब सहने भन्दा अर्को विकल्प देखिएको छैन अहिले कोभिडको हकमा पनि र अन्य सम्पूर्ण कुनै पनि रोग व्याधिको हकमा अब फेरि सहनेको लागि त हामी मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हु। मनो मनोगत हिसाबले भावनात्मक हिसाबले पनि स्ट्रङ हुनु पर्यो सामाजिक हु। घर परिवार इष्टमित्र परिवेशमा पनि हामी चाहिँ बलियो हुनु पर्यो आध्यात्मिक हिसाबले स्पिरिचुली पनि स्ट्रङ हुनु पर्यो अब फिजिकल पनि चाहियो यो सबै भयो भने हामी रेजिलेन्ट सक्छौँ अलिक सहन सक्छौँ र अहिलेको हकमा बच्न सक्छौँ दीर्घरोगी बालबालिका र होइन पहिल्यै रोगीहरू छन् घरमा भने चाहिँ बुढाबुढी छन् भने चाहिँ अलिक विशेष हेरचाह गरौँ भन्ने मेसेजसहित म यहीँ टुङ्ग्याउँछु धन्यवाद